पुनः कर्जाको व्यवस्था संशोधन, ब्याज दर 7% पुग्यो। भारतसँग इन्धन खरिद सम्झौता नवीकरण गर्न काठमाडौँमा वार्ता सुरु। त्रिभुवन विमानस्थलको प्रतीक्षालयमा आफन्त कुर्दा 100 रुपैयाँसम्म शुल्क। पारस, सावित्रा र जगत दशककै उत्कृष्ट खेलाडी। काठमाडौँमा मागको 23% मात्रै पानी दिन्छ सरकार। नायक पल शाहको बयान, पीडित नाबालिका हुन् भन्ने थाहा थियो। पल शाहका म्यानेजर जोशी विरुद्ध अभियोग, सम्बन्ध राख्न सहज बनाइदिए, घटना लुकाउन भूमिका खेले। राष्ट्रपति विद्यादेवी भण्डारीबाट रेलवे अध्यादेश जारी। वाम एकताका लागि घनश्याम भुसालले देखेका 4 आधार। नेपालको पूर्वी भागमा हावाहुरी सहित पानी पर्ने सम्भावना। संसद अवरोध पनि प्रतिगमनकै निरन्तरता भन्दै प्रचण्डको भनाई। पारस खड्का बनी देशकै उत्कृष्ट खेलाडी। सब स्टेशनका लागि किनेको जग्गा खाली गर्न एमसिए नेपालको सूचना। अब हाम्रो हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्दै प्रचण्डको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि, 481 जना निको। नारायणी अस्पतालमा प्रयोगशालामा कर्मचारीमाथि कुटपिट। खानेपानी मन्त्रीको दाबी, चैत मसान्तमै मेलम्ची खानेपानी आउँछ। रेलवे अध्यादेशमा जनकपुर जयनगर रेलमार्गमा यात्रुलाई सेवा दिन सकिने। समस्या समाधानका लागि व्यवसायीसँग निगमले माग्यो जेठ मसान्तसम्मको समय। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घट्यो। अभिनेत्री करिश्मा मानन्दर एमालेमा प्रवेश। एमसिसी बारेमा बुझाएर भोट माग्नुपर्छ भन्दै रामचन्द्र पौडेलको भनाई। एमालेका कारण नागरिकता ऐन ल्याउन सकेनौं भन्दै प्रचण्डले भने। चीनका कारण भक्तपुरमा वीर अस्पताल बनेन भन्दै स्वास्थ्य मन्त्रीको भनाई। सुनाकोटीको सडक कालोपत्री गर्न माग गर्दै कलाकार मदन कृष्ण श्रेष्ठ पनि प्रदर्शनमा उत्रिए। एमसिसी विशुद्ध विकास परियोजना हो भन्दै महन्त ठाकुरको भनाई। विगतका तिता कुरा बिर्सिन्छौं, त्रुटि सच्याउँछौं, कमल थापा। चीनमा विमान दुर्घटनामा 20 घण्टासम्म कोही जीवित फेला परेनन्। सुब्बासँग बाबुरामको प्रस्ताव, स्थानीय निर्वाचनमा मिलेर जाउँ। 16 अङ्कले बढ्यो नेप्से परिसूचक, 2.5 अर्बको शेयर कारोबार। नायिका करिश्मा मानन्दरले भनिन्, पद पाउँछु भनेर होइन, कार्यकर्ता बन्न एमालेमा आएकी हुँ। मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा बलात्कार मुद्दा दायर। आवेदन दिएकै दिन स्वाता लाइसेन्स परीक्षा दिन पाउने व्यवस्था गरिँदै कप्तान सन्दीप लामिछाने भन्छन्, टिममा अझै पनि सुधार गर्नुपर्ने धेरै ठाउँ छन्। माग पूरा भयो भने सरकारमा जान सकिन्छ भन्दै महन्त ठाकुरको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। पीडित नाबालिका हुन् भन्ने थाहा थियो भन्दै पल शाहले दिएको बयानको प्रसङ्गबाट। जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहले पीडित नाबालिका हुन् भन्ने आफूलाई थाहा भएको बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले गरेको अनुसन्धानका क्रममा सरकारी वकिल समक्ष बयान दिँदै उनले पीडित 18 वर्षभन्दा कम उमेरको थाहा भएको उल्लेख गरेका छन्। शाहले सार्वजनिक भएको अडियो रेकर्ड मध्ये बोयफ्रेन्ड र गर्लफ्रेन्ड बीच हुनु नर्मल हो भन्ने आवाज पनि आफ्नै हो भनेका जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। तर उनले जबरजस्ती करणी गरेको अभियोग चाहिँ स्वीकारेका छैनन्। घटना भएको भनिएको दिन आफू पीडित सुतेको कोठामा गएर ढोका धकेलेर भित्र पसेको उनले स्वीकारेको अभियोग पत्रमा उल्लेख गरिएको छ। तर बियर खाना दिएर फेसवास लिएर कोठामा गई कमल खत्रीसँग सुतेको भनेका छन्। पीडितले 2078 सालको जेठ महिनामा अन्तिमतिर फोन गरेर आफूहरूको सम्बन्धबारेमा अरूले थाहा पाएको बताएको उनले भनेका छन्। मलाई गाह्रो भयो, महिनावारी रोकियो, तपाईले मलाई स्वीकार्नुपर्छ भन्ने मेसेजहरू मलाई प्रेषित गरेकी थिइन्, उनले भनेका छन्। छलफल गर्ने क्रममा पीडित पक्षले मलाई पीडितलाई तिमीले विवाह गर्नुपर्छ भनेकाले मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। शाह विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय तनहुँले मंगलबार जबरजस्ती करणीको मुद्दा दर्ता गराएको छ भने र 12 देखि 14 वर्ष जेल सजाय माग समेत दावी गरेको छ।
अभिनेत्री करिश्मा मानन्दर नेकपा एमालेमा प्रवेश गरेकी छन्। मंगलबार काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले करिश्मालाई पार्टीमा स्वागत गरेका थिए। मंगलबार नै विभिन्न पार्टी छाडेर एमाले प्रवेश गर्नेहरूलाई अध्यक्ष ओलीले स्वागत गरेका छन्। अभिनेत्री करिश्मा मानन्दर तत्कालीन नयाँ शक्ति पार्टीबाट राजनीतिमा लागेकी थिइन् भने पछिल्लो समय उनी राजनीतिमा निष्क्रिय थिइन्। सोही कार्यक्रमबाट पर्साका नेकपा माओवादी केन्द्रका नेता बाबुराम कौशिक पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। उनी माओवादी केन्द्रको केन्द्रीय सदस्यमा पनि प्रस्ताव गरिएका नेता हुन्। मंगलबार नेकपा एमालेमा प्रवेश गरेपछि उनले आफू कुनै पनि पदको सौदाबाजी गरेर नभई नितान्त एमालेको कार्यकर्ता बन्न आएको समेत बताएकी छन्। कुनै सौदाबाजी होइन, कुनै आग्रह पनि छैन, नितान्त एमालेको कार्यकर्ता भएर हजुरहरूसँग जोडिन आएको छु भन्दै उनले भनेकी छन्। आफू एमाले प्रवेश गर्दा वर्षौंदेखि पार्टीमै रहेकाहरूले डराउनु पर्ने करिश्माले बताइन्। उनले आफू नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीबाट प्रभावित भएर एमालेमा आएको समेत बताएकी छन्। स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिताको प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। जनप्रतिनिधिले पदमा बहाल रहेर स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गर्दै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले निर्वाचन आयोग लगायतका निकायलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दिएका थिए। रिटमाथि सुनाई गर्दै न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले निर्वाचन आचार संहिताको सुव्यवस्था 13 चैतसम्म कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। त्यो दिन रिट निवेदक र विपक्षी दुवै पक्षलाई छलफलमा बोलाएको थियो। यानि कि मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीले किशोरी विरुद्ध भएको जबरजस्तीकरणीको घटना लुकाउन भूमिका खेलेको दाबीसहित जिल्ला अदालत तनहुमा अभियोग पत्र दर्ता भएको छ। मंगलबार जबरजस्तीकरणी मुद्दामा शाहसँगै जोशीलाई पनि विपक्षी बनाएर दायर गरिएको अभियोग पत्रमा जोशीले शाहसँग किशोरीलाई सम्बन्ध राख्न र नजिक हुन वातावरण बनाएको निष्कर्ष निकालिएको छ। शाहसँग घुम्न जाँदा उनले भनेको सबै कुरा माने भविष्य राम्रो हुन्छ भनेर किशोरीलाई प्रलोभन देखाएको पनि उल्लेख गरिएको छ। पीडित किशोरीको बुवाले दिएको पूरक जाहेरीमा पनि जोशीले शाहसँग सम्बन्ध राख, तिमीलाई विवाह गर्छ, तिम्रो भविष्य राम्रो हुन्छ भनेर फकाएर एउटै कोठामा बस्न बाध्य पारेर जबरजस्ती करणी गर्ने व्यवस्था मिलाएको भनिएको छ। करणी भएपछि त्यसबारेमा कसैलाई नभन्न, प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब दिन पनि उनले दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। मुख्य अपराधीलाई जोगाउन उनले अपराधिक षड्यन्त्रको कसुर गरेका थिए, पूरक जाहेरीमा उल्लेख गरिएको छ। शाहका म्यानेजर जोशीले स्वयंले पनि बयानमा पीडितलाई प्रलोभनमा पार्न खोजेको स्वीकार गरेका छन् र उनले किशोरी बारेमा सूचना संकलन गर्न एकजनालाई प्रलोभन देखाएको पनि खुलाएका छन्। मलाई पल शाहले पुनः म्यानेजरको जिम्मेवारी दिएकाले मैले पीडित नाबालिकालाई एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाउँ भन्दा पीडितले उजुरी गर्छु भनेकाले मैले दुर्गा अधिकारीलाई पीडित नाबालिकाले के गर्छिन् कसो गर्छिन् हामीलाई खबर गर, तिमीलाई मैले गीत संगीतमा सहयोग गर्छु भनेको थिएँ, जोशीले भनेका छन्। अधिकारीले भने अनुसार काम नगरिएकाले उनलाई धम्कीपूर्ण म्यासेज पनि पठाएको थिएँ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सुरुमा मासिक 25,000 रुपियाँमा काम गरिरहेका म्यानेजर जोशीको पल शाहसँग मनमुटाव भएपछि 2078 असारमा म्यानेजरबाट हटाइएका थिए। तर केही समयपछि विवाद सुरु भएपछि शाहले उनलाई सम्पर्क गरेर तलब दोब्बर बनाएर सहयोग गर्न भनेका थिए। त्यसपछि नै उनले पीडितलाई प्रलोभन देखाउन र उनले हरेक गतिविधि बारेमा सूचना संकलन गर्न थालेका थिए भन्दै ती अधिकृतले भनेका छन्। किशोरीको गतिविधि बारेमा सूचना संकलनका लागि उनले अधिकारीलाई प्रस्ताव गरेका थिए। अधिकारीको बयान अनुसार उनलाई पीडित नाबालिका कहाँ जान्छे, कोसँग के कस्तो कुरा गर्छे त्यस बारेमा राम्रो नराम्रो खबर बुझेर दिए 50 लाख रुपियाँसम्म दिने प्रस्ताव राखिएको थियो भन्दै बताइएको छ। साथै उनलाई म्युजिक भिडियोमा खेल्ने अवसर पनि दिने आश्वासन दिएको थियो, तर नमानेपछि धम्कीपूर्ण म्यासेज पठाएको भनिएको छ। यसरी पठाइएको म्यासेज आफ्नै भएको जोशीले पनि स्वीकार गरेका छन्। जोशीले आवेगमा आफूलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर समेत भनेको बयान दिएका छन्। सरकारी वकिल कार्यालय तनहुले उनलाई मुलुकी अपराध संहिता अनुसार जबरजस्ती करणीको मतियारको कसुरमा 7 वर्ष जेल सजाय समेत माग दाबी गरेको छ। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो धारणा राख्न सक्नुहुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद अवरोध पनि प्रतिगमनकै निरन्तरता भएको बताएका छन्। मंगलबार धनुषामा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उनले संसद विघटन गर्नेहरू अहिले संसद चल्न नदिने पक्षमा लागेको टिप्पणी गरेका छन्। सदनमा प्रतिपक्षले नयाँ संवैधानिक न कानुनी कुनै आधार बिना सदन अवरुद्ध गरिरहेको छ, त्यो पनि प्रतिगमनकै निरन्तरता हो। जुन सेटिङमा प्रतिगामीहरूले संसद विघटन गरे त्यही सेटिङवाला अहिले पनि यसैका पक्षमा छन् भन्दै उनले भनेका छन्। यो निर्वाचनमा त्यसको भण्डाफोर गर्न पनि हुँदैन,
अध्यक्ष प्रचण्डले आफूले प्रधानमन्त्री हुँदा मधेसी समुदायको माग पूरा गर्न संविधान संशोधन प्रस्तावलाई पनि एमाले असफल पारेको समेत आरोप लगाएका छन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही चैत महिनाभित्रमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण गर्ने गरी काम भइरहेको दावी गरेका छन्। विश्व पानी दिवसका अवसर पारेर खानेपानी मन्त्रालय सिफिन लगायत सरकार भएका निकायले आयोजना गरेको कार्यक्रममा उहाँले मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी ल्याउँदा पनि अभाव हुने भएकाले याङ्ग्री र लार्केको पानी पनि राजधानीमा ल्याउने सहमति भइसकेको बताउनु भएको छ। सुक्खाग्रस्त क्षेत्रमा पम्पिङ र लिफ्टिङ गर्दा सिँचाइ जस्तो मूल्य निर्धारणका लागि पहल गर्नेछु। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको सपना मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने सपना यही चैत मसान्तसम्ममा पूरा हुनेछ। मेलम्चीको विकल्पका रूपमा सिस्नेरी लगायतका स्रोतको पनि अध्ययन भइरहेको छ भन्दै उनले भनेका छन्। शुद्ध खानेपानी नपुगेको सामुदायिक विद्यालयमा मन्त्रालयले पानी पुर्याउने प्रतिबद्धता रहेको मन्त्री चौधरीले बताउनु भएको छ। विशेष गरी चैत मसान्तभित्रै मेलम्चीको खानेपानी आउँछ भन्दै खानेपानी मन्त्रीले दावी गरेका छन्। ठेकेदारले सडक निर्माण नगरेको भन्दै ललितपुर सुनाकोठीका बासिन्दा विरोध प्रदर्शनमा उत्रिएका छन्। मंगलबार उनीहरूले सडक कालोपत्री गर्न दबाव स्वरूप सुनाकोठी चापागाउँ सडक अवरुद्ध पारेका हुन्। कलाकार मदन कृष्ण श्रेष्ठ पनि विरोध प्रदर्शनमा उत्रिएका थिए। कालोपत्री नगरेसम्म बाटो बन्द, वैकल्पिक बाटो प्रयोग गर्नुहोला लेखिएको प्लेकार्ड बोकेर उनी सडकमा उभिएका थिए। कलाकार श्रेष्ठले दैनिक 100 गाडी गुड्ने सुनाकोठी क्षेत्रको सडक वर्षौंदेखि धुल्याममा रहेको र मर्मत तथा कालोपत्री गर्ने ठेकेदारले चासो नदिएको समेत बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा पनि लेखेका छन्, काममा धुलो बाक्लिदो, वर्षामा हिलो बाक्लिदो, सुनाकोठीमा जनताको स्वास्थ्यमा रोग बाक्लिदो, पातलो न पातलो पिच गरेर कति राम्रो सडक बनाए जस्तो गरिदिनु हुने ठेकेदार महाशयहरूको गल्ती बाक्लो, सबथोक बाक्लो, पित मात्रै पातलो भन्दै उहाँले सामाजिक सञ्जालमा बताउनु भएको छ। उनले देश बिगारेर पैसा कमाउने बुद्धि बाक्लिएको भन्दै व्यङ्ग्य पनि गरेका छन्। यानि कि सुनाकोठीको सडक कालोपत्री गर्न माग गर्दै कलाकार मदन कृष्ण श्रेष्ठ पनि प्रदर्शनमा उत्रिएका छन्। यातायात व्यवस्था विभाग काठमाडौँले सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाका लागि आवेदन दिएको 1 हप्ताभित्र परीक्षा हुने व्यवस्था गर्ने तयारी गरेको छ। अहिले परेको आवेदनको परीक्षा लिइसकेपछि यस्तो व्यवस्था गरिने विभागका सूचना अधिकारी लोकनाथ भुसालले जानकारी दिनुभएको हो। आवेदन दिनेको चाप अत्याधिक भएको भन्दै विभागले केही दिन अघि सूचना प्रकाशित गरी अनिश्चितकालसम्मका लागि आवेदन प्रणाली बन्द भएको जानकारी गराएको छ। विभागका अनुसार हाल लाइसेन्सका लागि 5,72,000 को आवेदन परेको छ। यो परेको आवेदन आगामी जेठ 16 गतेभित्र सक्ने गरी विभागले तयारी गरिरहेको सूचना अधिकारी भुसाल बताउँछन्। उनका अनुसार परीक्षा कोटा बढाउने 3 शिफ्टमा परीक्षा सञ्चालन गर्ने गरी तयारी विभागको रहेको छ। विभागको सूचना प्रविधि शाखाले बिहान दिउँसो बेलुका गरी 3 शिफ्ट गरेर देशैभरका यातायात कार्यालयहरूबाट परीक्षा लिने कार्यतालिका तयार गरिरहेको समेत उनले जानकारी दिएका छन्। यसमा काम भइरहेको छ। यो परीक्षा 2 महिनाभित्र सकाएर हामी फेरि आवेदन प्रणाली खुला गर्छौं भन्दै भुसालले हामीसँग बताउनु भएको छ। लाइसेन्स आवेदन प्रणाली खुला भएपछि आवेदन दिएकै हप्ताभित्र परीक्षा दिन पाउने गरी व्यवस्था गरिने उनको भनाइरहेको छ। हामी सीमित आवेदन लिन्छौं र परीक्षा सकाइहाल्छौं भन्दै बताइएको छ। विशेष गरी आवेदन दिएकै साता लाइसेन्स परीक्षा दिन पाउने व्यवस्था गरिने यातायात व्यवस्था विभागले जनाएको छ। क्रिकेटर पारस खड्का, फुटबलर सवित्रा भण्डारी, क्रिकेटर प्रशिक्षक जगत टमाटा दशकै उत्कृष्ट घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेफले आयोजना गरेको 18औं एनएसजेफ बजाज पल्सर स्पोर्टर्स अवार्डमा राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का पुरुषतर्फ प्लेयर अफ दि डिकेड घोषित भएका छन्। मंगलबार कमलादी स्थित प्रज्ञा भवनमा आयोजना भएको अवार्ड समारोहमा फुटबलर सवित्रा महिलातर्फ प्लेयर अफ दि डिकेड चुनिएकी छन्। यस्तै प्रशिक्षकतर्फ क्रिकेटकै जगत टमाटा कोच अफ दि क्रिकेट अवार्ड जितेका छन्। गत वर्ष कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय खेलकुद गतिविधि कम भएका कारण यसपटक अवार्डको शैलीमा थोरै परिवर्तन गरिएको समेत एनएसजेफले जनाएको छ। यो पटक अवार्ड दिँदा पछिल्लो दशक अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शन उपलब्धि र पछिल्लो दशकमा अवार्डमा प्राप्त सफलताको आधारमा दशकको उत्कृष्ट खेलाडी र प्रशिक्षक चुनिएको हो। पछिल्लो दशक नेपाली क्रिकेट टिमले 2 ठूला सफलता हात पारेको थियो। सन् 2014 मा नेपालले पहिलो पटक T20 विश्वकप खेल्दा पारस कप्तान रहेका थिए। विशेष गरी पारस खड्का, सवित्रा र जगत टमाटा दर्शकै उत्कृष्ट बनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले मंगलबार रेलवे अध्यादेश 2078 जारी गरेकी हुन्। त्यसैगरी सरकारले तेस्रो पटक रेलवे अध्यादेश जारी गरेको छ। यो सँगै सीमापार जयनगर कुर्था जनकपुर रेलमार्गमा यात्रुसहितको रेल सेवा सञ्चालन गर्न कानुनी बाटो भने खुलेको छ। राष्ट्रपति भण्डारीले मंगलबार रेलवे अध्यादेश जारी गरेकी थिइन् र कानुन नहुँदा रेलले औपचारिक रूपमा उद्घाटन भएर कहिलेदेखि यात्रु सेवा थाल्छ भन्ने टुङ्गो लाग्न सकेको थिएन। अब 1-2 दिन
जुनमै रेल सञ्चालनको मिति तय गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीले बताउनु भएको छ। 22 वैशाख 2078 र 15 मङ्सिर 2078मा पनि सरकारले रेलवे अध्यादेश जारी गरेको थियो, तर संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पास नभएकाले अध्यादेश निष्क्रिय भएको थियो। अहिले पनि यसअघि जारी भएका अध्यादेशमा केही पक्ष मात्रै परिवर्तन गरेर अध्यादेश जारी गरिएको छ। रेलवे कम्पनीका अनुसार टिकट छाप्नेदेखि रेल सञ्चालनका लागि भारतीय कम्पनी कोकर्ण रेलवेसँग सम्झौता गर्नेसम्मका सबै काम भइसकेका छन् र भारतले 5 कार्तिक 2078मा सीमा पार विस्तारित रेलमार्ग नेपाललाई हस्तान्तरण गरेको थियो। भारतले सन् 2014बाट नेपालमा रेलमार्ग बन्द गरेर यसअघिको न्यारो गेजलाई ब्रोडगेजमा विस्तार थालेको थियो भने नेपालतर्फको खण्डलाई ब्रोडगेजमा विस्तार गरेर स्पिड टेस्ट पनि गरेपछि भारतले नेपाल रेलवे कम्पनीलाई रेलमार्ग हस्तान्तरण गरेको थियो। विशेष गरी रेलवे अध्यादेश ल्याइएको छ भने जनकपुर जयनगर रेलमार्गमा यात्रु सेवा दिन सकिने भएको छ। दर्शक महानुभाव, आज अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य केही घटेको छ। अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भका प्रमुखले मुद्रास्फीतिसँग जुझ्न कडा कदम चाल्ने बताएपछि यसको असर सुनमा पर्न समेत थालेको हो। आज अन्तर्राष्ट्रिय बजारमा सुनको भाव 0.4% घटेर प्रति ओन्स $1,928.30 कारोबार भएको रोइटर समाचार माध्यमले जनाएको छ। त्यस्तै चाँदीको मूल्य समेत 0.4% घटेर प्रति ओन्स $25.09 पुगेको बताइएको छ। युक्रेनमा रुसले हमला गरेपछि तेल, सुन र डलरको भाव आकाशिएको थियो। पछिल्लो समय तेलको भावमा समेत भारी गिरावट हुन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले चीन सरकारका कारणले गर्दा भक्तपुरमा वीर अस्पताल बनाउन नसकेको बताएका छन्। सागरनारायण नगरपालिका वडा नम्बर 1 मा अवस्थित वीर अस्पतालको विस्तारित परियोजनाको जग्गा अनुगमनका क्रममा स्वास्थ्य मन्त्री खतिवड़ाले भक्तपुरमा चीन सरकारको सहयोगमा वीर अस्पताल बनाउने भनेर लागि परेको, तर विभिन्न कारणले चीन सरकारको सहयोग नपाएका कारण हालसम्म अस्पताल निर्माण हुन नसकेको बताएका छन्। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बेलामा यो विषयलाई एजेन्डामा राखेर छलफल हुने र निर्माणका लागि चिनिया सरकारलाई सहमत गराउने प्रयास गर्ने पनि उनले बताएका छन्। सत्य कुरा के हो भन्दा चीनले दिन्छ भन्ने आँट र आशामा हामीले यसलाई अगाडि बढाएका छौं भन्दै उनले भनेका छन्। विभिन्न कारणले डिस्टर्ब भयो, कोरोना आएर डिस्टर्ब भयो, अब यसलाई हामी अगाडि बढाउँछौं। मलाई लाग्छ परराष्ट्र मन्त्रीको भ्रमण पर्सि 25 गते यो एजेन्डालाई हामीले एमाले प्रवेश गर्न सक्यौं र परराष्ट्र मन्त्री मार्फत चिनिया सरकारलाई सहमति गराउने स्थितिमा पुग्यौं भने यो प्रोजेक्ट अगाडि बढाउनु पर्छ र बढ्छ पनि भन्दै स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफू पार्टी उठाउन दिनरात मेहनत गर्न तयार भएको बताएका छन्। मंगलबार जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकमा उनले विगतका तीता कुरा बिर्सने र त्रुटिलाई सच्याएर अघि बढ्नुपर्ने बताएका छन्। धर्म परिवर्तनको ढोडेलो सामाजिक सद्भाव खलबलिने भन्दै थापाले भ्रष्टाचार र बेरोजगारीको डरलाग्दो बढोत्तरीलाई रोक्नेतर्फ कसैको चासो नदेखिएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई कांग्रेस कम्युनिस्टको विकल्पको रूपमा अघि बढाइने भन्दै थापाले अहिलेसम्म आर्थिक क्रान्तिको विषय कसैको प्राथमिकतामा नपरेको राजनैतिक एजेन्डामा मात्र सबै अलमलिएको आरोप लगाएका छन्। बैठकमा पार्टीका महामन्त्रीद्वय सुशील श्रेष्ठ, भास्कर भद्रा र राजाराम बर्तौलाले स्थानीय तह निर्वाचन तयारी गर्न र प्रशिक्षण सचिवालय तथा संगठन सम्बन्धमा धारणा राखेका थिए। बैठकमा 45 जिल्ला कार्य समितिका अध्यक्ष एवं केन्द्रीय पदाधिकारी सहभागी भएका थिए। चीनको दक्षिणी प्रान्तमा विमान दुर्घटना भएको 20 घण्टासम्म कसैलाई पनि जीवित फेला पार्न नसकेको चिनिया अधिकारीहरूले बताएका छन्। 123 यात्रु र चालक दलका 9 सदस्य सवार चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान कुनमिङबाट गुआनझाओ जाने क्रममा दक्षिण प्रान्तको पहाडी क्षेत्रमा सोमबार दुर्घटना भएको थियो। दुर्घटनास्थलमा उद्धार तथा खोज कार्यलाई तीव्रता दिँदा पनि अहिलेसम्म कोही जीवित नभेटिएको साउथ चाइना मोर्निङ पोस्टले जनाएको छ। दुर्घटनाको सूचना पाए लगत्तै चिनिया सुरक्षाकर्मी र अग्नि नियन्त्रक टोली परिचालन गरिएको थियो। कोही घाइते भेटिन सक्ने अनुमानमा दर्जनौं एम्बुलेन्स तयारी अवस्थामा राखिएको थियो, तर हताहतीको पुष्टि भएको छैन भन्दै बताइएको छ। चिनिया समाचार एजेन्सी सिन्हाका अनुसार पहाडी क्षेत्रमा बिजुलीको प्रबन्ध नहुँदा उद्धार कार्य प्रभावित भएको थियो। सञ्चार प्रबन्धनका लागि एक ड्रोन बेस समेत स्टेसन स्थापना गरिएको थियो। विमान दुर्घटनाको कारण खुलेको छैन। घटनास्थलमा विमानको ब्ल्याक बक्स फेला नपरेको र खोजी अनुसन्धान जारी रहेको चिनिया समाचार एजेन्सीहरूले बताएका छन्। यो घटनालाई चीनमा करिब 1 दशक यताकै सबैभन्दा ठूलो विपदको रूपमा लिइएको छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले आफूहरूले उठाएका माग पूरा हुने प्रतिबद्धता आउने हो भनी सरकारमा जान सकिने बताएका छन्। सरकारमा जाने वा नजाने बारेमा पार्टीभित्र भनी छलफल नभएको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले लोसपालाई सरकारमा ल्याउन खोजिरहेका छन्। अध्यक्ष ठाकुरले स्थानीय चुनावमा गठबन्धन गर्ने वा नगर्ने बारेमा पनि पार्टीले निर्णय गर्न बाँकी रहेको बताएका छन्। आज जनकपुरमा पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पुगेका ठाकुरले सरकारमा जाने वा नजाने बारेमा पार्टीमा कुराकानी नभए पनि प्रधानमन्त्री लगायत गठबन्धनका दलहरूसँग छलफल भने भइरहेको बताएका छन्। पार्टीले उठाएका माग पूरा गर्ने प्रतिबद्धता आउने हो भनी सरकारमा जान पनि सकिन्छ भन्दै उनले पत्रकारहरूसँग भनेका छन्। लोसपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिए पनि सरकारमा भने सहभागी भएको थिएन। विशेष गरी माग पूरा हुने भए सरकारमा जान सकिन्छ भन्दै महन्त ठाकुरले भनेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत पपुवा न्युगिनी र युएई विरुद्धको त्रिकोणात्मक सिरिजमा नेपालले 2 जित निकाल्दा 2 खेल हारेको थियो। पपुवा न्युगिनी विरुद्धका दुवै खेल जितेको नेपाल घरेलु टिम युएई विरुद्धका दुवै खेलमा पराजित भएको थियो। युएई विरुद्ध नेपाल खराब ब्याटिङको शिकार बनेको थियो। पपुवा न्युगिनी विरुद्ध हात पारेको जितसँगै नेपालले लिग 2 अङ्क तालिकामा 12 खेलबाट नै 12 अङ्क नै जोडेको थियो। मंगलबार पपुवा न्युगिनी विरुद्ध 7 विकेटको जित हात पारेपछि नेपालका कप्तानले सन्दीप लामिछानेले ब्याट्सम्यानको प्रशंसा गरेका छन् भने केही स्थानमा सुधार गर्न पर्ने समेत बताएका छन्। पेट्रोलियम पदार्थ खरिद सम्झौता नवीकरण गर्न नेपाल र भारतका अधिकारीहरू बीचको 3 दिने वार्ता काठमाडौँमा सुरु भएको छ। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन आइओसीका अधिकारी सम्मिलित वार्ता बिहीबारसम्म चल्ने निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभएको छ। हरेक 5-5 वर्षमा नवीकरणमा हुने इन्धन खरिद सम्झौता यसअघि 1 अप्रिल 2017मा नवीकरण भएको थियो। बैठकमा इन्धन खरिद सम्झौताको समीक्षा र भावी योजना बारेमा छलफल हुने उपाध्यायले बताएका छन्। पेट्रोलियममा आपूर्ति बन्द र यसबाट भएका फाइदा तथा बेफाइदामा मूल्य निर्धारण प्रणाली र प्राविधिक सेवा सुविधा साटासाट बारेमा वार्ता केन्द्रित हुनेछ भन्दै बताइएको छ। नेपालको तर्फबाट बैठकको नेतृत्व निगमका कार्यकारी निर्देशक उमेश थानीले गरेका छन् भने आइओसी तर्फबाट सन्दीप जैन नेतृत्वको 6 सदस्यीय टोली सहभागी रहेको उपाध्यायले बताउनु भएको छ। दर्शक महानुभाव, साउदी अरेबियाबाट फर्किँदै गरेकी नातिनी लिन सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमनतर्फको लामो टहरामा नुवाकोटकी 69 वर्षीय कान्छीमाया दोङलाई आधा घण्टासम्म बढी उभिन समस्या परेको थियो। आगमनको कक्षाको एउटा प्रतीक्षालयमा मान्छेहरू बसिरहेको देखेपछि त्यतै जान लाग्दा सिक्युरिटी गार्डले दोङलाई रोक्दै भने कुर्सीमा बस्ने भए टिकट काटेर आउनुस्। विमानस्थलमा यसअघि पनि नातिनी लिन पटक पटक आउँदा उनलाई टिकट काटेर प्रतीक्षालयमा बस्नु परेको थिएन। उनी टिकट काउन्टरमा पुगेर टिकट माग्दा सोधियो 50 रुपियाँको लिने कि 100 को। नातिनीले ट्याक्सी चढ्न 1000 जति ल्याउनु भनेकी थिए, त्यही भएर धेरै पैसा बोकेर आइन। उनले भनिन्, हामीसँग गुनासो पुग्दै भनेकी छन्, अब एयरपोर्टमा आफ्नो मान्छे कुर्न पनि 100 रुपियाँ चाहिने भएछ। उनी त्यसपछि फेरि त्यहाँ लामो टहराको भिडमा गएर उभिन्। पैसा हुनेहरू टिकट काट्दै प्रतीक्षालयमा पुगिरहँदा दोङको अनुहार भने मलिन थियो। दर्शक महानुभाव, तपाईहरूले यसबाटै थाहा पाउन सक्नुहुन्छ विमानस्थलमा निशुल्क बसाउनु पर्नेमा अहिले पैसा लिइरहेको छ। त्रिभुवन विमानस्थलको प्रतीक्षालयमा आफन्त कुर्दा 100 रुपियाँसम्म शुल्क लिइरहेको छ। नेपाल सरकारले निशुल्क गराउनु पर्ने ठाउँमा गरिब दुखीसँग पैसा असुलिरहेको छ। यसबारेमा सरकारले पक्कै पनि केही निर्णय गर्नुपर्छ। दर्शक महानुभाव, यसबारेमा तपाईहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न सक्नुहुनेछ। नेपालको पूर्वी भागमा हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद डाक्टर धर्मराज उप्रेतीले भारतबाट समुद्री आँधी सुरु भएको र त्यसको प्रभाव स्वरूप नेपालको पूर्वी भेगमा हावाहुरी र पानी पर्ने सम्भावना रहेको बताएका छन्। मौसमविद उप्रेतीले 60 देखि 70 घण्टा किलोमिटर प्रति घण्टाको वेगमा चलिरहेको हावाले बंगालको खाडी र म्यानमारमा हालठुलो पानी परिरहेको र 2-3 दिन अझै यसको वेग बढ्ने बताएका छन्। यसको आँधी असर नेपालको पूर्वी भाग र उच्च हिमाली क्षेत्रमा पनि देखिने उनले उल्लेख गरेका छन्। शुक्रबारसम्ममा पूर्वी भागमा असिना पानी र हावाहुरी चल्ने सम्भावना रहेको समेत उहाँले जानकारी दिनुभएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसिए नेपालले नुवाकोटको रातमाटेमा सबस्टेसन बनाउन खरिद गरेको जग्गाका धनीलाई घर जग्गा खाली गराउन अनुरोध गरेको छ। नामसारी समेत भइसकेको उक्त जग्गा 35 दिनभित्र खाली गर्न जग्गा धनीलाई एमसिए नेपालले अनुरोध गरेको हो। अब सो जग्गामा घेराबारा गरेर आयोजना पूर्व तयारीको काम सुरु हुने सूचनामा उल्लेख गरिएको छ। नेपालमा अमेरिकी सहयोगमा सञ्चालन हुन थालेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गतको प्रसारण लाइन आयोजना व्यवस्थापन तथा सञ्चालन गर्न गठित विकास समिति हो भन्दै बताइएको छ। नुवाकोटको रातमाटेमा एमसिए नेपालले 385 रोपनी जग्गा 1 अर्ब 35 करोडमा किनेको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकार बीच 29 भदौ 2074 मा हस्ताक्षर भएको एमसिसी नेपाल कम्प्याक्टमा 6औं शर्त निर्माण स्थलमा पहुँच दिने भन्ने रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री हेरफेर बारेमा छलफल भइरहेको बताएका छन्। मंगलबार जनकपुरमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले भनेका छन्, मन्त्री परिषदमा हेरफेरको कुरा चलेको छ तर अहिलेसम्म औपचारिक रूपमा टुङ्गिएको छैन। उनले अघि भनेका छन्, केही मन्त्रालय हेरफेर हुने सम्भावना छ, केही नयाँ आउने सम्भावना छ भन्दै बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको महाधिवेशनका लागि भनेर सहयोग मागेको र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भर्खर नयाँ पार्टी बनाएको छु भनेकाले माओवादीले उनलाई धेरै मन्त्रालय दिएर सहयोग गरेको समेत दावी गरेका छन्। यानि कि अब हाम्रो हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्दै प्रचण्डले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 44 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4495 पीसीआर परीक्षणमा 35 जना र 2079 एन्टिजन परीक्षणमा 9 जना गरी 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 481 जना निको भएका छन् भने हाल देशभर 2688 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2637 जना होम आइसोलेसनमा रहेका छन् भने 51 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 23 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। वीरगञ्जको नारायणी अस्पतालको इमर्जेन्सी प्रयोगशालामा कार्यरत 2 जना कर्मचारीमाथि कुटपिट भएको छ। प्रयोगशाला प्राविधिक वीरगञ्ज 26 बस्ने अताउल हक र स्विपर महेन्द्र राउतमाथि कुटपिट भएको हो। सोमबार राति 9:30 बजेतिर रगत परीक्षणको रिपोर्ट माग्न आएका बिरामीका आफन्तले उनीमाथि हातपात गरेका हुन् भने 4-5 जनाको समूहले उनीहरूलाई कुटपिट गरेको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार स्विपर राउत पन्जा लगाएर सरसफाईको काममा लागिरहेका थिए भने प्राविधिक हक प्रयोगशालामा व्यस्त रहेका थिए। रिपोर्टका लागि एकैछिन पर्खनुस् भन्दा आक्रोशमा आएर गालीगलौज गर्नुको साथै आफूहरूलाई कुटपिट गरेको समेत पीडितहरूले बताएका छन्। प्रहरीमा कुटपिट संलग्नको आरोपमा 12 को प्रसौनी गाउँपालिका 6 मा बस्ने 26 वर्षीय आदर्श शाह र 20 वर्षीय आकाश शाह पक्राउ परेका छन्। उनीहरू बहिनीको प्रस्तुति गराउन नारायणी अस्पताल आएका थिए। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धन भनेर बस्ने अवस्था नरहेको बताएका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग पूर्व प्रधानमन्त्री भट्टराईले स्थानीय चुनावमा मिलेर जाने वातावरण बनाउनु पर्ने बताएका हुन् भने केपी ओलीले संविधानमाथि संकट ल्याउन लागे भनेर लागेकै हो, प्रतिगमन भनेकै हो, तर अब प्रतिगमन भनेर बसिरहनु पर्दैन भट्टराईले भनेका थिए। एमाले विरुद्ध गठबन्धन बनाएर भए पनि अब नयाँ परिस्थिति अनुसार निर्णय लिनुपर्ने भट्टराईले बताएका थिए। उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग डाक्टर भट्टराईले स्थानीय तहको चुनावमा मिलेर जान सक्ने बताएका हुन्। स्थानीय तहमा गठबन्धन सत्ता गठबन्धन भनिरहनु पर्दैन, हामी मिलेर जानुपर्छ भट्टराईले भनेका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी बारेमा सत्य तथ्य बुझाएर कांग्रेसले जनतासँग भोट माग्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 ले आज दमौलीमा आयोजना गरेको अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रममा नेता पौडेलले एमसीसी पास गर्ने कांग्रेस हो भनेर जनतामा जानुपर्ने र कांग्रेसलाई जिताउन भोट माग्नुपर्ने उल्लेख गरेका छन्। एमसीसी नेपालको विकासका निम्ति आवश्यक रहेको चर्चा गर्दै उनले भनेका छन्, कांग्रेसले एमसीसी पास गर्यो, त्यही कारण कांग्रेसलाई भोट देऊ भनेर जनतामा जानुपर्छ। एमसीसी परियोजना मार्फत उत्पादन हुने बिजुली बेचेर नेपाललाई धनी बनाउन सकिने उनको भनाइरहेको छ। आज शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 16.04 अङ्कले बढेर 2660.70 अङ्कमा पुगेको छ। यसअघि साताको पहिलो दिन आइतबार दोहोरो अङ्कले बजार घटेको थियो भने सोमबार दोहोरो अङ्कले नै बढेको थियो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.06 अङ्कले बढेको छ भने क वर्गमा 25 वटा बैंक सहित 36 कम्पनीहरू रहेका छन्। नेप्से परिसूचक बढे पनि कारोबार रकम भने 2 अर्ब 51 करोडमा रोकिएको छ। दिनभर 36,772 कारोबारबाट 235 धितोपत्रका 53,29,993 किता शेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 2 अर्ब 51 करोड 88,94,178 रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले कोभिड-19 महामारीका कारण दिँदै आइरहेको सहुलियतपूर्ण पुनःकर्जाको व्यवस्थाहरूमा परिवर्तन गरेको छ। यसअघि 5% सम्म रहेको पुनःकर्जाको ब्याज दर 7% सम्म पुगेको छ भने मंगलबार राष्ट्र बैंकले पुनःकर्जा कार्यविधि 2077 को चौथो संशोधन जारी गर्दै लघु घरेलु तथा साना उद्यम पुनःकर्जा र साधारण पुनःकर्जाको ब्याज दर 7% सम्म पुर्याएको हो। यस्तो कर्जा राष्ट्र बैंकले 4% मै बैंकहरूलाई उपलब्ध गराउनेछ भने विशेष पुनःकर्जाको ब्याज दर भने बैंक तथा वित्तीय संस्थाले 5% मात्रै लिन पाउनेछन्। यस्तो विशेष कर्जा राष्ट्र बैंकले बैंकहरूलाई 2% दिनेछ भन्दै बताइएको छ। विशेष गरी पुनः कर्जाको व्यवस्था संशोधन गरिएको छ भने ब्याज दर 7% सम्म पुगेको छ।
काठमाडौँ उपत्यकामा अहिले दैनिक 47 करोड 20 लाख लिटर खानेपानीको माग रहेको छ। दैनिक औसत आपूर्ति भने 11 करोड लिटर मात्रै रहेको छ। कुल मागको 23% पानीबाट उपत्यकाको जीवन धानीको यो आँकडाले देखाउँछ। आर्थिक वर्ष 2077-78 मा आपूर्ति भइरहेको पानीमा भूमिगत पानीको हिस्सा 42% भएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को तथ्याङ्क रहेको छ। उपत्यकामा दैनिक 13 करोड 70 लाख लिटर पानी उत्पादन हुँदा औसत 5 करोड 87 लाख लिटर पानी भूमिगत स्रोतबाट प्राप्त हुन्छ भन्दै बताइएको छ। विशेष गरी काठमाडौँमा मागको 23% मात्रै पानी सरकारले दिएको छ भन्दै बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।